promise, mama's gonna be alright. Now hush, little baby, don't you cry. Everything's gonna be alright. Stiffen that up, pull it up, little lady. I told you, daddy said to hold you through the night. Now hush, little baby, don't you cry. Everything's gonna be alright. Stiffen that up, pull it up, little lady. I told you. हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै आरामै छु फाइनल्ली म चाहिँ धेरै दिनपछि भ्लग बनाउन जाँदैछु कहाँ जाँदैछु रे दोस्त नगरकोट कहाँ वाटरफल नगरकोट वाटरफल जाँदैछु भ्लग नबनाएको पनि धेरै भइसकेको थियो होइन टाइमै थिएन त भ्लग बनाउनु अनि कहाँबाट बनाउनु त भ्लग बनाएर मात्रै खान पुग्दैन हेर केटा हामी जानु भयो एक महिना भइसक्यो नि भ्लग बनाउनु अनि साथी पनि छैन क्या क्यामेरा समात्नलाई मलाई खासै राम्रोसँग बनाउनु आउँदैन त्यही भएर क्या अनि आज चाहिँ टक्क लाएर मेरो दोस्त लिएर आएको यो मेरो दोस्त यही हो आज क्यामेराम्यान अझ ल ठिक छ जाम न त अब आनन्द त चिलमा होइन तिमी यहाँ कहिले आएको छैनौ मासतिर यहाँ मासतिर कहिले आएको छ यता वाटरफल आएको छ वाटरफल ए होटल भिजिट तिमी माथि उसमा गयो होला नत्र त्यो वाइट त्यो वाइट होटलमा होइन फुलै फुल ठाउँमा मलाई नाम चाहिँ ठ्याक्कै एक्ज्याक्टली थाहा भएन क्या राम्रो छ नि यार यो ठाउँतिर झन् चेकिङ पऱ्यो भने त छैन अहिले बाइक साइक राखिदिला लाइसेन्स बिल बुक छैन हेर केटा अघि बिहानै ट्राफिकले लिन्छ चेकिङ हुन्छ नि दुई ठाउँमा एउटा यहीँ अगाडि नै छ एउटा माथि हुन्छ माथि त हामी माथि नै पुग्दैन बिचतिर पर्छ हामी पुग्नुपर्छ यहाँ दुई ठाउँमा चेकिङ चाहिँ थाहा छैन अब के हुन्छ हेर्नु पर्ला जे हो जाएगा टार जाएगा क्या जे हो जाएगा टार जाएगा एउटा यहाँ हुन्छ रहन्छ यहाँ ठिक छ ल मलाई यो गाउँको पुरा वरिपरि सब थाहा छैन मलाई म पहिला रुख काट्ने काम गर्थेँ नि तिमीलाई थाहा छ यतातिर रुख काट्ने काम नै गरेँ नि मैले म मिस्त्री हो नि त ल लगभग 1 वर्ष होला 5-6 महिना गऱ्यो नि त्यही भएर थाहा भयो मलाई सबै ठाउँहरू ऊ यहाँ माथि एकदम बबाल कुरा नगरौँ न काठमाडौँको भन्दा बबाल छ खाल्टा खुल्टी त यहाँतिर लकडाउनको बेला त तिमी र म नै छुटेको हेर्दा नि घर कोटेश्वरबाट त्यहाँदेखि हाम्रो खासै बोलचाल भन्ने 1-2 वर्षै ग्याप भयो है हामीहरू त्यसपछि फेरि 10 भनेको 10 हुन्छ कति चाँडै आइपुग्यो यार अघिको डाँडा यो डाँडाको पछाडि हो यार कति चाँडै आइपुग्यो यार तर आज हामी हाइवेबाट नजाने क्या कच्ची रोडबाट जाने सिधै पुलमा पुग्ने बाटो क्या मन पोखरी आइपुग्नु लाग्छ गाउँघरतिर गएको जस्तो फिल भइरहेको छ है मलाई त है होइन क्या गाउँमा गएको फिल भइरहेको छ क्या त्यो जाम भिड देख्दा वाक्क भइसक्यो थियो तिमी अहिले हेर न अहिले तिमी टुवा पर्छ ल यस्तो हुन्छ गाउँतिरको बाटो नि भनेर तेलकोट भने ठ्याक्कै यसलाई भन्छ क्या चोकलाई हामी के अरे सामाकोसी हो कि के यहाँ तल अस्ति मन्दिर जान्थ्यो नि त्यो चाहिँ उताबाट हो क्या यो बाटो हेर न मुला यो हो नि बाटो भने त हेर न गाउँको बाटो हेर न आमा यस्तो दामी छ लु काठमाडौँ बाटो यस्तो छ मुला
ट्याक्क भकुण्डकै झल्को दिन्छ क्या यो बाटो त आम्मा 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 के हो यो बाटो त डेन्जर मजा आउनु नि बाटो अन्त खतरा मोडका सुधाउनेहरूलाई चाहिँ ठिकै हुन्छ यो बाटो यो ठाउँ हो नि इन्ट्रो बनाउँछ आमा के बिसाउ के हो यो ठाउँ आमा के हो यार हरि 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 यार मासले गाउँको बाटो नि यस्तो डेन्जर हुन्छ मोटो चाहिँ नसक्ने तर धेरै मोटो रहेछ क्या यहाँबाट चाहिँ देख्छ होला भ्यू दामी तल गाउँतिर नदेख्दो रहेछ यहाँबाट नदेख्दो रहेछ काभ्रे हुन्छ क्या वाटरफॉल अब पुलतिर हिँड्ला जानला अब मलाई त बोल्नै आउँदैन के बोल के थाहा मलाई पनि थाहा थिएन मैले नि अस्ति मान्छे पुरानो देख्दा अनि त्यही भएर आयो क्या छ नि जिप लाइन छ नि त्यही तर महँगो होला यार नेपालको सबैभन्दा लामो जिप लाइन हो यो त्यही लेखेर आएको छ क्या हिजो अस्ति मैले देखेँ क्या नेपालको सबैभन्दा लामो जिप लाइन भनेर बुक बोकेर आएको यार पढ्नुपर्छ म्याथ्सहरूलाई धेरै पढ्नु हुन्न कति पढ्नु पढ्ने यार पढ्नु त पर्ने हो मलाई त किताब छोयो कि झ्याउ लाग्छ यार निन्द्रा लाग्छ यार मलाई त किताब छोयो कि निन्द्रा लाग्छ क्या कस्तो स्पिड आउने यार यहाँतिर पहिला धुलै धुलो थियो म्याथ्सवाला अब आइपुग्न लाग्यो धेरै छैन अब 2 किलोमिटर होला तिमीहरू अस्ति उहाँ कहाँ होइन उहाँ तल ट्रेनिङ लागि ए होइन नुवाकोटपट्टि चाहिँ हो ककनीमा चाहिँ हो नि ककनी त म त यार धेरैचोटि गएँ यार एनएस लिएर म त त्यहाँ एनएस लिएर त ककनीबाट गएको नि त पोखरा चितवन धरान कहाँ फुङफुङ झरना तल मुनि हो गयो खाना त्यही त खाएको हामीले गएर नुवाकोट जाँदा त्यही मुनिबाटै गएको क्या यसलाई चाहिँ बास्तोला भन्छ यो ठाउँलाई यो मुनलाइट क्याफे हो यो म यहाँ कति मान्छे लिएर आउँछु पठाउ लिएर आउँछु तर कहिल्यै गएको छैन क्या त्यो पुल आज चाहिँ जाम न भनेर नि साथी पनि थिएन फेरि एक्लै हिँड्नलाई झ्याउ लाग्ने क्या तर ठाउँ चाहिँ बबाल छ यार जे होस् शान्त मिल्दैन उयो बसबाट तल जस्तो लाग्यो मलाई
त्यता त बाइक जाँदैन नि पुलमा त कता पुलमा पुलमा अँ माथिमा हाल्नुपर्ने यतातिर राखेर जानु पर्ला नि अब यहाँ राखेर जाऊँ न तल जान त जान्छ फेरि खोल्सातिर राख्नुपर्छ त्यताबाट होइन नि दोस्त यताबाट हो नि आइज पुलिस नआउने आएर बसेर चाहिँ किन टक्क यसलाई बास तलाबाट यता आयो त्यहाँबाट सट्ट तलतिर जाने बाटोपट्टि है जाने चाहिँ मलाई नि खासै थाहा छैन सल्लाह हारेको जस्तो लागेको छ अन्त गाउँतिरको के हो यार दोस्त तिमी त हिरो देख्दो रहेछ त यार कहाँ यहाँतिर म पनि हिँडिहाल्छु नि हिँडिहाल्छु नि दस म त आएको थिएन नि यार दोस्त तर मैले भन्न नहुन्थ्यो नि दोस्त के मान्छे आयो भनेर मैले भन्न नहुन्थ्यो नि मान्छे आयो भनेर ए बाटो त रहेछ त अस्ति नै एउटा दामी उकालोमा यहाँ कुदाएको थियो नि भिडियो त्यो कहाँनिर हो त्यो को खाने बेलामा कुदाएको थियो नि ए उता जाँदा भयो साइल नदी पठाउ गा उता पनि सही हो झर्ना नुवाकोट झर्ना एकरी नगरकोट झर्ना सही छ यार ल चिप्लो छ जस्तो छ नि त यार चिप्लो छ जस्तो छ नि त वाउ सिन त तपाईँ दामी छ त दोस्त हुँदैन 10,000 को हेलमेट फेरि कहाँ यहाँबाट तल हो झर्ना कहाँ हो पहिला झर्ना जाने हो बिस्तारै दोस्त It's been a long day without you, my friend, and I'll tell you all about it when I see you again. We've come a long way from where we began. वाटरफल छैन जस्तो लाग्यो यार जङ्गलमा किन जान्छ सानो छ हामी त अलि उतिर हिउँतिरै आउनु पर्ने रहेछ नि त कुन बाटो यो बाटोमा बाइक आउँदैन त बाइक होइन दोस्त कार आउँछ यो बाटोमा कार ल दोस्त
मार्दो मलाई खै त आएन त दोस्त खोला खै त खोला देख्यो साउन्ड बल्ल बल्ल सुन्न थाल्यो है खुसु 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 वाटरफल हेर्न चाहिँ कहिले आउनुपर्दो रहेछ नि अहिले चाहिँ सुक्दो रहेछ कहिले आउनुपर्छ बर्खा भने कहिले हुन्छ है साउन भदौमा आउनुपर्छ अहिले छैन अहिले वाटरफल चाहिँ यही हो है नेपालको सबैभन्दा ठुलो झरना वाटरफल मुखसुख धुन्न आउनु है कोही पानी कस्तो छ दोस्त चिसो छ चिसो छ मैले शीतल आनन्द झरना चाहिँ त्यही हो कुन झरना चाहिँ त्यही हो कहाँ हुन्छ कि त्यो माथि होला नि झर्नु त्यो गर्ला चाहिँ के गर्ला बोलायो क्या ल ल ल ल यत्रोमा स्विमिङ खेल्दा यस्तो खेल्लो खेल्लो ड्राइभर नै ल्याम्पमै लाएर हान्देऊ हान्दैनस् तिम्रो बाउलाई खलेर लु क्या त किन लुगा खल्याने किन खले गर्ला चाहिँ के हो यत्रो मलाई यो घुँडा पनि नडुब्ने ढङ्गको स्विमिङ खेल्ला यता डुब्ला है त डुब्ला ल के होला है मा नर है कसको कस्तो बिर्स्यो यस्तो फेमस मान्छेको युट्युबको नाममा मैले बिर्सेँ यहाँ के छ चोकोपान तामाङ भन्यो नि भइहाल्यो सिआरबी भ्लग भनेर आइ पनि आउँछ भाइ उसका पनि बैठा हाल्यो दिन ठाडै खालि केही चाहिँ छैन यहाँतिर वाटरफल वाटरफल इ वाटरफल वाटरफल के बजाउँथ्यो ल यता खिच ल यसरी बनाउँछ यहाँ देखाउँदिनु ल पुरै बन्द गर्नु पहिले यसरी हो क्या ट्यालेन्ट क्या ट्यालेन्ट चाहिन्छ क्या दोस्त चस्मा मसँग ओ चस्मा लाउनु बिर्स्दा अहिले के मिसिङ भयो भने त्यसलाई त समात्दा हिरो बन्दै बिर्स्यो जुन ल शाहरुख खान पोज एउटा शाहरुख ल भाइ आज यो भाइको क्या माया लगाइदिएर आइज मसँग घरमा आइज आइज चिन्छ यो को हो चिन्छ डन डन हो डन माया लागिदिरहेको मेरो भाइको आज वा डेन्जर डेन्जर गदालाई भारी बोकायो हिँडो होइन माछा चलामा 8,842 किलोमिटर आइपुग्यो 48 हो ब्रो होइन 42 किलोमिटर माथि पुग्न ए कति मिटर बाँकी छ 46 तुमने साथ दिया तो मैं सब कुछ मैनेज कर लूंगा मैनेज किया पूरी दुनिया जीत लूंगा अच्छा will you marry me धेरै हिँड्नुपर्ने रहेछ पुरै चिम्पान्जी हिँडाइ छ त दोस्त अघि यहाँ फेरि दुईजना दिदीहरू देख्नेले फेरि नराम्रो भन्लान् भनिरहेको थियो
फाइनल्ली भिडियो नि सक्यो यहीँ इन्ड हो अब हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै कृपया कमेन्ट गरिदिनु होला अति नै मजा लाग्यो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु थ्याङ्क यू बाई बाई